हेलो नमस्ते। आज हामी अलिकति डिफ्रेन्ट टपिकमा चाहिँ कुरा गर्न जाँदैछौँ। यो चाहिँ ई पासपोर्ट, अनलाइन पासपोर्ट कसरी भर्न सकिन्छ भन्ने कुरामा चाहिँ हामी डिस्क्राइब गर्न जाँदैछौँ। तपाईँले यो टेक रिभ्यूहरू सोचिराख्नु भएको छ भने चाहिँ अलिकति डिफ्रेन्ट छ। म फेरि टेक रिभ्यूहरू लिएर आउनेवाला छु अर्को भिडियोमा। यसमा चाहिँ हामी अब ई पासपोर्टको बारेमा अलिकति बुझौँ है त। ई पासपोर्ट जुन चाहिँ इलेक्ट्रोनिक पासपोर्ट नेपाल गभर्मेन्टले रिसेन्टली निकालिएको पासपोर्ट हो। पहिला चाहिँ एमआरपी पासपोर्ट आउँथ्यो भने अब आजकल रिसेन्टली चाहिँ ई पासपोर्ट आउने भएको छ। एमआरपी पासपोर्टमा हाम्रो फिजिकल फोटोहरू हैन देखि सिग्नेचर सबै फिजिकल मात्रै हुन्थ्यो, डिजिटली केही गरिँदैन थियो भने चाहिँ अब ई पासपोर्टमा चाहिँ एउटा चिप हालिदिएको हुन्छ तपाईलाई, अनि पेपरहरू पनि राम्रो हुन्छ, क्वालिटीको पेपरमा एउटा चिप, अनि स्क्यान गर्ने बित्तिकै तपाईको चाहिँ आइडेन्टिटी सबै अगाडि आउने हिसाबले चाहिँ बनाइएको हुन्छ। पहिला चाहिँ हाम्रो एमआरपी पासपोर्ट लिएर विदेश जाँदाखेरि चाहिँ तपाईँ डिफ्रेन्ट लाइनमा बस्नुपर्ने, अनि तपाईलाई चाहिँ अलिकति धेरै टाइम लाग्ने, तपाईको फोटो हेरेर स्क्यान आफैले हुन्छ नि म्यानुअली हेरेर चाहिँ तपाईँ गेटबाट छिर्नु पर्थ्यो भने यो ई पासपोर्टबाट चाहिँ अरू विदेशीहरू जस्तै ई गेट भन्ने हालिदिएको हुन्छ। तपाईँले त्यसमा आफ्नो पासपोर्ट स्वाइप गरेपछि अनि तपाईँको आइडेन्टिटी आफै आउँछ त्यसमा, अनि तपाईँ मजाले सजिलै छिर्न सक्नुहुन्छ। सो ई पासपोर्टको बेसिक कुरा त त्यही नै हो। तपाईँले जानु अगाडि अनलाइन फर्म फिलअप गर्नुपर्छ, मैले अघि नै भनेको थिएँ। अब हामी त्यो अनलाइन फिलअप चाहिँ कसरी गर्ने, कता गएर गर्ने, डिटेलमा मजाले यो भिडियोमा हेर्नेवाला छौँ। तपाईले यो फर्म फिलअप गर्न चाहिँ ल्यापटपै चाहिन्छ भन्ने पनि छैन, तपाईले मोबाइलमा पनि गर्न सक्नुहुन्छ। मोबाइलमा गर्ने प्रोसेस पनि सिम्पली यही नै हो। म अहिले जे देखाउन गइरहेको छु। सो तपाईले चाहिँ आफ्नो क्रोम ब्राउजरमा गएर EPASSPORT नेपाल भनेर हाल्नु भए पनि हुन्छ। सो गुगलमा चाहिँ तपाईले यो फर्स्टको वेबसाइट देखाउँछ, डिपार्टमेन्ट अफ पासपोर्ट, यसमा क्लिक गर्नुहोस्। अनि त्यसपछि एप्लाई फर ई पासपोर्ट भन्ने यसमा चाहिँ सुरुमै देखाइएको छ, यसमा सिम्पली हामी क्लिक गरौँ है। अनि त्यसपछि एप्लाई फर अ पासपोर्ट यसमा क्लिक भनेपछि तल आउँदो रहेछ। यहाँ चाहिँ टाइप अफ एप्लिकेसन भनेर देखाएको छ। अब फर्स्टमा चाहिँ तपाईँले नयाँ इस्यु गर्ने हो, तपाईँले नयाँ जारी गर्न खोज्नु भएको छ भने आफ्नो पासवर्ड यसमा क्लिक गर्ने। त्यसपछि रिन्यूमा यसमा, रिप्लेसमेन्ट तपाईँको हरायो भने हैन, चोरी भयो भने यसमा, अनि त्यसपछि तपाईँको च्यातियो वा बिग्रेको छ, त्यो पानीले भिज्यो भने लाइसेन्सहरू चाहिँ यसमा बनाउनु पर्छ। अहिले आएको नयाँ ई पासपोर्टमा चाहिँ पानीबाट बिग्रिने त्यस्तो चाहिँ खासै केही समस्या नहुन सक्छ, किनभने त्यसमा डिफ्रेन्ट पोलिकार्बोनेटहरू युज गरेर चाहिँ त्यो पासवर्ड बनाइएको छ। र अब हामी चाहिँ यसमा यो फर्स्ट इस्युएन्समा हामी जान्छौँ है। त्यसपछि अब यहाँ भनिएको छ, त्यसपछि हामी सिम्पली यो अर्डिनरी 34 पेजमा जान्छौँ। अर्को यो 66 पेज चाहिँ अब तपाईँ धेरै विदेश भ्रमणहरू गरिराख्नुहुन्छ भने चाहिँ यो अप्सन तपाईँलाई काम लाग्न सक्छ भने अब अरू अदर सर्भिस भनेको सर्भिसेसहरू यिनीहरू चाहिँ हामीलाई चाहिँदैन। हामी नर्मल मान्छेहरूले चाहिँ यही 34 पेजको बनाउँदा एकदम राम्रो हुन्छ। त्यसपछि यहाँ आई एग्री गर्नुहोस्, प्रोसिड, आई एग्री है। यो हामीले आवेदन दिँदाखेरि चाहिँ मेन हेर्नुपर्ने कुराहरू चाहिँ यो फर्स्ट दुईवटा लाइन हेर्नुहोस् त, म्यान्डेटरी फिल्ड र म्यान्डेटरी फिल्ड टु सेभ होइन। यो रातो देखाएको फिल्डहरू चाहिँ हामीले कम्पलसरी अनिवार्य भर्नै पर्ने हुन्छ। सो अब हाम्रो यहाँ देखाएको छ लास्ट नेम, तपाईँको थर के छ त्यो थर चाहिँ यहाँ राखिदिनुहोस् है, श्रेष्ठ भनेर राखिदिनुहोस् है। अनि त्यसपछि फर्स्ट नेम के छ तपाईँको, अब फर्स्ट नेम ल राम भनेर राख्यो होइन। अनि तपाईँको जेन्डर मेल फिमेल, मेल, अदर हो भने अदर, एनिमल हो भने एनिमल होइन, त्यसरी गर्दा भयो। अनि त्यसपछि डेट अफ बर्थ चाहिँ यो एडीमा तपाईँको अङ्ग्रेजी डेट अफ बर्थ है, यसमा यसरी गएर यहाँ थिच्यो। त्यसपछि अब कुन चाहिँ हो यहाँ ब्याक गऱ्यो ल। अब हामी चाहिँ यहाँ 1992 भयो अरे होइन, गरेपछि नोभेम्बर ल भनौँ यहाँ 11 भनेर हाम्रो चाहिँ राख्नु पर्यो। अब यो डेटहरू चाहिँ सबै यो डेटहरू, यो नामहरू चाहिँ सबै तपाईँको एक्ज्याक्टै हुनुपर्छ है। तपाईँको यो डेट अफ बर्थ यो छ नि, जुन डेट अफ बर्थ यो मिल्छ कि मिल्दैन भनेर सोधेको छ, मिल्छ भनेर यसमा हालिदिनुहोस्। त्यसपछि यो चाहिँ नेपालीमा तपाईँको डेट अफ बर्थ लेख्नु पर्यो है। अब यसमा चाहिँ वर्ष लेखौँ पहिला है त। इङ्ग्लिस नेपाली हामीले डेट अफ बर्थ राखिसकेपछि तपाईँको प्लेस अफ बर्थ, कुन चाहिँ जिल्लामा तपाईँको जन्म भएको छ है, यस्तो गरेर राख्यौँ रे होइन। भनौँ ल नेपाली हो, हामी नेसनालिटी नेपाली नै भयो होइन। अनि त्यसपछि तपाईँको फादरको लास्ट नेम, तपाईँको फादरको थर लेख्नु पर्यो यसमा। अब थर लेख्दाखेरि श्रेष्ठै भयो। यो चाहिँ हाम्रो बेसिक जानकारीहरू चाहिँ हाम्रो इन्फर्मेसन। त्यसपछि चाहिँ सिटिजनसिप इन्फर्मेसनमा हामी जाउँ है। सिटिजनसिप इन्फर्मेसनमा चाहिँ तपाईँले अब नेसनल आइडेन्टिटीहरू लेख्नु पर्यो होइन। यसमा हामीले नलेख्दा पनि हुन्छ, किनभने यसमा कम्पलसरी छैन। तपाईँको यदि छ भने चाहिँ लेखिदिनुहोस् नेसनल आइडेन्टिटी नम्बर होइन, छैन भने चाहिँ तपाईँले लेख्नु परेन। तर यो रातो लगाएको जुन पनि जति पनि चिन्हहरू छ नि यसमा चाहिँ तपाईँले भर्ने पर्ने हुन्छ। तपाईँको सिटिजनसिप नम्बर हालिदिनुहोस् होइन। अनि त्यसपछि इस्यु कहिले गरेको त्यो पनि लेखिदिनुहोस्, सिटिजनसिप प्लेस अब कता गर्नुभएको होइन
त्यो गर्यो। अब यो सिटिजनको सबै नामहरू त्यो भयो हैन। अनि त्यसपछि एप्लिकेन्ट्स कन्ट्याक्ट डिटेल। अब एप्लिकेन्ट्स कन्ट्याक्ट डिटेलमा चाहिँ तपाईलाई केमा सम्पर्क गर्दा सजिलो हुन्छ त्यो डिटेलहरू चाहिँ यसमा लेखिदिनुस्। अब यसमा मोबाइल नम्बर पनि कम्पलसरी हैन 980111 गरेर लेख्दैन भने हैन। त्यसपछि अब इमेल छैन भने नलेख्दा पनि हुन्छ, यसमा कम्पलसरी छैन, तर भयो भने राख्दाखेरि चाहिँ अझ राम्रो हुन्छ। तपाईकोमा मेलहरू आउन सक्छ डिफ्रेन्ट कुराहरू हैन, त्यसमा चाहिँ तपाईले अब राख्दा राम्रो हुन्छ। एड्रेसहरू राख्दिनुस्। अब भिलेज भयो हैन, भिलेज चाहिँ ल मैले जे पाइदै लेख्दै र्यान्डम लेख्दै। यस अहिले चाहिँ तपाईहरु चाहिँ मिल्ने या तपाईको एक्ज्याक्ट डेटहरू चाहिँ लेख्दिनुस् यसमा। एड्रेस वार्ड नम्बर कति हो भनेर लेख्नु पर्यो, वार्ड नम्बर 9 हैन। अनि मेन एड्रेस कन्ट्री नेपाल भइहाल्यो। मेन एड्रेस प्रोभिजन अब बागमती भयो हैन, काभ्रे पलाञ्चोक भयो हैन, म्युनिसिपालिटी ल बनिपा भनेर मैले हाल्ने है र्यान्डम। त्यसपछि कन्ट्याक्ट डिटेल इन केस अफ इमर्जेन्सी। अब यो चाहिँ सबसे इम्पोर्टेन्ट हुनसक्छ है। अब तपाईको यदि केही नमिलिएको छ तपाईको पासवर्ड, अब तपाईलाई इमर्जेन्सीमा तपाईले बनाउन दिनु भएको छ भने चाहिँ तपाईलाई कन्ट्याक्ट गर्ने बित्तिकै तपाईलाई भेटाउन सक्ने ठाउँ वा तपाईलाई सम्पर्क गर्न सक्ने इमेल एड्रेस वा नम्बरहरू चाहिँ यसमा फिलअप गर्नुपर्ने हुन्छ। अनि फोन नम्बर र त्यो इमेल तपाईले अब केमा सम्पर्क गर्दा तपाईलाई सजिलो हुन्छ त्यो फोन नम्बरहरू चाहिँ यसमा हाल्दिनुस्, इमेल एड्रेस पनि। यसमा के एरर भनेर देखायो है नेक्स्ट गर्दाखेरि। म्युनिसिपालिटी राख्नु बिर्सेछु मैले, बनेपा भनेर हाल्दिएँ। अब यहाँ नेक्स्टमा थिच्नुस्। अब यो पार्टमा चाहिँ हाम्रो एकदम इम्पोर्टेन्ट कुराहरू आयो, जसमा चाहिँ हामीले आफ्नो सिटिजनसिपहरू के मागेको छ सबै कुराहरू चाहिँ हामीले यसमा दिनुपर्ने हुन्छ। तर सबै कुरा भन्दा पनि अघिनको जस्तै यहाँ कम्पलसरी चिन्ह यसमा दिएको छ, यो रातो चिन्ह। तपाईको यो रातो चिन्हहरू चाहिँ कम्पलसरी राख्नै पर्ने हुन्छ भने बाँकी चाहिँ नराख्दा पनि हुन्छ, तर तपाईको यदि छ भने चाहिँ राख्दाखेरि तपाईलाई पछि प्रोसेसहरू गर्दा चाहिँ धेरै सजिलो हुनेवाला छ। अब सिटिजनसिपको फ्रन्ट ब्याक हाल्दिनुस् हैन, जस्तै ल यस्तो गरेर हाल्दे। साइज चाहिँ 40 MB सम्म मात्रै हुनुपर्छ भनेर लेखेको छ। अब तपाईले चाहिँ यसमा आफ्नो सिटिजनसिपलाई चाहिँ सिम्पली मजाले लाइटको अगाडि राखेर अगाडि पछाडिको फोटो खिच्नुस्, वा तपाईको सबसे सजिलो चाहिँ अझ बाहिर गएर प्रिन्टरमा स्क्यान गरेर पनि ल्याउनु भयो हुन्छ। थोरै साइजमा निकाल्देऊ भन्नु भने निकालिदिन्छ उहाँले पनि पसलतिर। यदि तपाईलाई हैन घरबाटै निकाल्छु भन्दा पनि लाइटमा राखेर मोबाइलले मजाले खिचेर टक्क क्रप गरेर घटाउनु भयो भने सजिलै हुन्छ। जस्तै मानौ यो फाइल चाहिँ मेरो सिटिजनसिप हो भने अब यसमा फाइल चाहिँ धेरै देखाइरहेको छ हैन। अपलोड गर्नको लागि चाहिँ 400 KB मात्रै राख भनिरहेको छ, तर 900 KB मा छ। अब यसलाई कसरी घटाउने भन्दाखेरि सबसे एउटा सिम्पल र सजिलो उपाय चाहिँ तपाईले यसरी स्क्रिनशट लिएर मोबाइलमा पनि स्क्रिनशट लिएर क्रप गर्न सक्नुहुन्छ यसरी हैन। स्क्रिनशट लिने बित्तिकै यो चाहिँ 200 KB पुग्यो। अब मैले यसलाई चाहिँ अब घटाइसकेपछि अब यसलाई सजिलै हामी यसमा अपलोड गर्दियौँ है। यो अगाडिको मानौ तपाईले चाहिँ आफ्नो ओरिजिनल सिटिजनसिप हाल्दिनु होला यसमा। त्यसपछि अगाडि पछाडिको अब अरू के डकुमेन्टहरू छ भने हाल्दा हुन्छ। अनि नेक्स्ट गर्नुस्। त्यसपछि अब अपोइन्टमेन्ट बुक गर्ने। अपोइन्टमेन्ट बुक भन्ने बित्तिकै अब तपाईँ कुन डेटमा तपाईँलाई सजिलो हुन्छ त्यो डेट चाहिँ तपाईँले बुक गरेर अनि लिएर जानुपर्ने हुन्छ यो फर्मलाई प्रिन्ट गरेर है। अब कता बागमती प्रोभिजन हैन, डिस्ट्रिक्ट कता, डिस्ट्रिक्ट चाहिँ ल काठमाडौँ नै भनौँ न। मैले यो काठमाडौँ राख्ने बित्तिकै चाहिँ अब यसले प्लिज चुज द नियरेस्ट इनरोलमेन्ट। अब कता जानुहुन्छ यो काठमाडौँको मेन यही डिपार्टमेन्ट अफ पासपोर्टमा गरी चाहिँ मैले गर्नुपर्ने हुन्छ है। अब डेट सिलेक्ट गर्ने चाहिँ यसले मलाई देखाउन लागिरहेको छ यसमा। सो हामी फर्म फिलअप गर्नमा चाहिँ एकदम एन्डसम्म आइसक्यौँ। अब यसपछि चाहिँ खासै प्रोसेस केही पनि छैन। तपाईँलाई यसो एउटा यहाँ डेट र टाइम बुकिङ गर्नुपर्ने हुन्छ, र अहिले चाहिँ सर्भरको एररको कारणले चाहिँ त्यो बुकिङ गर्न पाइएन। अघि नै चाहिँ सर्भरमा बढी लोड भएको कारणले चाहिँ अघि नै त्यो अपोइन्टमेन्टहरू देखाएन, तर अहिले चाहिँ हामीले अलिकति धेरै ट्राई गरेपछि लामो प्रतीक्षापछि चाहिँ त्यो देखाएको छ। सो तपाईँले पनि ट्राई गर्दाखेरि चाहिँ सुरुमै नदेखाउन सक्छ, एक दुई ट्राई भन्दा नि अलि 5-6 ट्राईमा चाहिँ देखाउन सक्छ हैन। सो त्यसपछि यहाँ तपाईँले सिम्पल अपोइन्टमेन्टलाई तपाईँको डेट अनि यहाँ टाइम चुज गरेर नेक्स्ट गरिदिनुहोस्। अनि त्यसपछि यो इन्फर्मेसन खोल्छ। यो इन्फर्मेसन चाहिँ तपाईँको मिस्टेक छ भने एडिट गरिदिनुहोस्, नत्र सेभ। अनि त्यसपछि मेन यो कोड चाहिँ तपाईँले कपी गर्नुपर्ने हुन्छ यो साइडको बटनमा थिचेर। यसलाई कपी गरेपछि चाहिँ तपाईँले नोटप्याड वा मोबाइलहरूमा चाहिँ सेभ गरेर राख्नुहोस्। यो कोड चाहिँ तपाईँ पछिको लागि एकदम हेल्पफुल हुनेछ। र त्यसपछि पेमेन्ट दिनको लागि चाहिँ प्रोसिड विथ यो पेमेन्टमा थिच्नुहोस्। अघि नै कपी गरेको कोड यसमा पेस्ट गरिदिनुहोस् र डेट अफ बर्थ। त्यसपछि तल एक्सेप्टको बटन थिचेर गेट डिटेल्स है। यसले चाहिँ के मेसेज दिएको छ भने 15 देखि 20 मिनट पछि चाहिँ तपाईँले पेमेन्टलाई प्रोसेस गर्नु, तपाईँको डाटा हुँदैछ प्रोसेस हुँदैछ भनेको छ। त्यसपछि तपाईँले यहाँ अर्को ट्याबमा गएर फिनिस गरिदिनुहोस् है। तपाईँको अब फलोअप फर्म चाहिँ यसमा आउँछ। यो फर्मलाई चाहिँ केही नहेरिकन तल सिधै डाउनलोड फर्म थिचिदिनुहोस्, डाउनलोड PDF है। यो PDF चाहिँ तपाईँले आफ्नो ल्यापटप वा मोबाइलमा सेभ गरेर राख्नुहोस्। यो कोड तपाईँले भइसकेपछि चाहिँ तपाईँले एनी टाइम यो कोडलाई युज गरेर यसरी यहाँ एडिट एन्ड भ्यू एप्लिकेसनमा थिचेर चाहिँ यहाँ कोड
त्यो ऐनो कोड राखेर डेट अफ बर्थ तपाईँले ओरिजिनल डेट अफ बर्थ राखेर चाहिँ अनि मजाले त्यो ऐनाको फर्म एक्सेस गर्न सक्नुहुन्छ। र यति मात्रै गरेर यो प्रोसेस चाहिँ पुरा हुँदैन। तपाईँले चाहिँ एउटा प्री फर्म मात्रै फर्म भर्नुभयो, तपाईँ चाहिँ आफै स्वयं गएर त्यो फर्म लिएर वा यो कोड लिएर गएर चाहिँ तपाईँले त्यहाँ आफ्नो बायोमेट्रिक स्क्यानहरू दिनुपर्छ, जसमा चाहिँ तपाईँको फोटोहरू खिचिन्छ, त्यो ठाउँमा लगेर तपाईँको सिग्नेचरहरू लिन्छ। अनि त्यो लिइसकेपछि चाहिँ 1 दिन वा 2 दिन पछि चाहिँ तपाईँको त्यो पासपोर्ट चाहिँ हातमा आइपुग्छ भनेर डिपार्टमेन्ट अफ पासपोर्टले चाहिँ भनिएको छ भने अब त्यो चाहिँ अब नेपालको प्रोसेस हो, जे पनि हुनसक्छ होइन। सो यति गर्नुभयो भने तपाईँले पासपोर्टको प्री फर्म चाहिँ फिल गर्न सक्नुहुन्छ र प्रोसेसहरू चाहिँ यति नै हो। तपाईँले यदि कन्फ्युजनमा हुनुहुन्छ भने चाहिँ यो भिडियोलाई एकचोटि ब्याकवार्ड गरेर हेर्न सक्नुहुन्छ भने, अरू कुनै कन्फ्युजन छ भने चाहिँ तल कमेन्ट सेक्सनमा पनि सोध्न सक्नुहुन्छ। सो यो भिडियोमा यति नै। म फेरि यस्तै टेकको सम्बन्धी वा अरू यस्तै टेकको रिभ्यूहरू चाहिँ लिएर यो भिडियोमा आउनेछु। सो तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तल रेड आइकन प्रेस गरिदिनुहोस्, यो भिडियोलाई लाइक अनि साइडमा रहेको नोटिफिकेसन आइकन पनि प्रेस गर्न चाहिँ नबिर्सिनु होला। सो अन्टिल नेक्स्ट टाइम, स्टे ट्युन।